नमस्कार सबैजनालाई तपाईहरु समक्ष म एक इन्ट्रेस्टिङ र जानकारीमूलक भिडियो लिएर आएको छु र आज हामी कुरा गर्न गइरहेका छौ हाम्रो हिन्दू संस्कार अनुसार आदर गरेर गरिने एक ग्रीटिङ नमस्कार या नमस्तेको बारेमा आज हामी केही इन्ट्रेस्टिङ फ्याक्टहरु जान्न गइरहेका छौ कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला साधारणतया हामी आफूभन्दा अग्रज आफूभन्दा ठूलो व्यक्तिहरुलाई भेटियो भने नमस्कार वा नमस्ते गर्ने गरिन्छ हिन्दू परम्परा अनुसार यो युगौंदेखि चलदै आएको एक संस्कार हो हाम्रो दुईवटा हातको हत्केला जोडेर गरिने नमस्कार के साधारण नमस्कार मात्रै हो के यो अरूलाई सम्मान तथा आदर गर्ने एक संकेत मात्र हो नमस्कार गर्नुको कारण के छ यस पछाडीको विज्ञान के हो त्योमा आज तपाईहरुलाई बताउन गइरहेको छु धर्मको अनुसार हाम्रो हातको प्रत्येक औंलामा विभिन्न चक्रहरू रहेको हुन्छ जसमा हाम्रो जीवन ऊर्जा प्रवाह हुने गर्दछ जब हाम्रो दायाँ हत्केला र बायाँ हत्केलाका औंलाहरूको चक्र एक आपसमा जोडिन्छ नमस्ते गर्दा हाम्रो हत्केलाको ऊर्जा एक आपसमा प्रवाह हुन्छ दायाँ र बायाँ हत्केलाको ऊर्जा एक आपसमा प्रवाह हुन्छ एक आपसमा मिल्न जान्छ यसले हाम्रो शरीरको ऊर्जालाई जोड्ने काम गर्छ र हाम्रो मन हाम्रो दिमागमा एक सकारात्मक असर छोड्छ एक सकारात्मक परिवर्तन ल्याउँछ अब यसलाई साइन्सको भाषामा यसरी परिभाषित गर्न सकिन्छ हाम्रो हात हाम्रो हत्केलामा हाम्रो ब्रेन नर्भ्सको एन्डिङ पोइन्ट रहेको हुन्छ मानिसको ब्रेन दुई किसिमको हुन्छ मानिसको ब्रेन दुई भागमा छुट्याइएको हुन्छ एउटा राइट हेमिस्फियर र अर्को लेफ्ट हेमिस्फियर जब हामी नमस्ते गर्न हाम्रो हत्केला जोड्छौँ त्यति बेला लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको ब्रेनको नर्भ इन्डिङहरू एक आपसमा मिल्न जान्छन् एक आपसमा कनेक्ट हुन्छन् त्यति बेला हाम्रो ब्रेनको लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको फङ्सन सिङ्क्रोनाइज हुन जान्छ एकअर्कामा मिल्न जान्छ हाम्रो हत्केलाको माध्यमद्वारा हाम्रो दायाँ मस्तिष्क र बायाँ मस्तिष्कको जुन ऊर्जा हुन्छ त्यो एक आपसमा मिल्न जान्छ र हाम्रो दुवै दायाँ र बायाँ मस्तिष्कले बराबर काम गर्न थाल्छ र यदि हाम्रो मस्तिष्कको दुवै पार्ट लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर दुवैले बराबर काम गरेको खण्डमा हाम्रो क्षमता अझ बढेर जानेछ तपाईँको ब्रेन अझ पावरफुल हुनेछ र तपाईँको दिमागमा सकारात्मक सोच सकारात्मक परिवर्तन आउनेछ र तपाईँको सोच्ने शक्ति अझ बढेर जानेछ यदि हाम्रो लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर बराबरी काम गरेको खण्डमा त्यसैले नमस्कार गर्नाले हाम्रो ब्रेनको लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको नर्भ्स इन्डिङहरू एक आपसमा मिल्ने भएकाले एक आपसमा सिङ्क्रोनाइज हुने भएकाले यसले तपाईँको ब्रेनलाई इम्प्रुभ गर्न एकदमै ठुलो मद्दत गर्छ त्यसैले योगामा पनि नमस्ते आसनलाई प्रमुख स्थान दिएको छ योगामा पनि नमस्ते आसन हुन्छ जसमा तपाईँ आफ्नो दाहिने र देब्रे हत्केलालाई जोडेर नमस्ते गरेर नमस्ते आसनमा बस्न सक्नुहुन्छ यसले हाम्रो शरीरको ऊर्जालाई एक आपसमा कनेक्ट गर्ने काम गर्छ हाम्रो शरीरको ऊर्जा प्रवाहलाई एक पुल बनेर प्रवाह हुन मद्दत गर्छ त्यसैले नमस्तेको वैज्ञानिक अनुसन्धान अनुसार पनि धेरै फाइदा रहेको छ त्यसैले दिनको 15-20 मिनट नमस्ते आसनमा बस्नु तपाईँको ब्रेनको लागि एकदमै राम्रो हुन्छ यसले तपाईँको ब्रेन फङ्सनलाई बढाउने काम गर्दछ त्यसैले नमस्ते या नमस्कार केवल हाम्रो हिन्दू धर्मको एक संस्कार मात्र होइन एक आधारको प्रतीक मात्र होइन तर यसले तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ त्यसैले नमस्ते गर्नु एकदमै फाइदाजनक छ नमस्ते गर्नु एक त असल व्यक्तिको पहिचान हो भने दोस्रो कुरा यसले तपाईँको ब्रेनलाई पनि मद्दत गरिरहेको हुन्छ त्यसैले नमस्ते गर्ने बानीलाई सम्पूर्ण तर्फदेखि एक राम्रो बानी मानिन्छ यति नै आजका लागि भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र आफ्ना विचारहरू कमेन्टमा राख्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद नमस्कार